म अन्तर्राष्ट्रिय ह्यान्डबल खेलाडी तथा मिस स्टेट 1 2018 विनर रमिला बस्नेत। र ह्यान्डबल भनेको फुटबल जस्तै तरिकाले खेलिने तर हातले खेलिने एक प्रकारको बल हो। र ह्यान्डबल मात्रै नभएर जुनसुकै पनि खेल खेल्नु स्वास्थ्यको लागि लाभदायक छ। सौन्दर्य प्रतियोगिता हुनु अत्यन्तै जरुरी छ, किनभने सौन्दर्य प्रतियोगितामा महिलाहरूले आफूमा लुकेर रहेको प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर पाउँछन् भने महिला सशक्तिकरण पनि त्यति नै हुनेछ।